श्री हरि जय श्री राधे दर्शकवृन्द स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरु समक्ष 2078 साल भदौ महिनाको कुम्भ राशिको राशिफल लिएर आएको छु। कुम्भ राशि हुने महानुभावहरुको लागि यो 2078 साल भदौ महिना के कस्तो बन्दैछ, तपाईको भाग्यले के कतिको साथ दिँदैछ, कुन कुन क्षेत्रमा सावधानी रहनुपर्नेछ, राशिफल चर्चा गर्ने नै छु। दर्शकवृन्द, त्यो भन्दा अगाडि यस्तै दैनिक मासिक वार्षिक राशिफल हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक कमेन्ट र शेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। यो भदौ महिना कुम्भ राशि हुने महानुभावहरुका लागि के कस्तो बन्दैछ, तपाईको कर्म क्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक सम्बन्ध, पारिवारिक जीवन र यात्राका दृष्टिले के कस्तो हुने हो, कुन कुन कुरामा सावधानी रहनुपर्ने हो, यी समग्र पक्षलाई समेटेर हामी राशिफल चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यो भदौ महिनामा ग्रह गोचरको प्रभाव के कस्तो रहन्छ तपाईको जीवनमा, यसको छोटो जानकारी लिहालौं। भदौ महिनामा विशेष कुम्भ राशि हुने महानुभावहरुका लागि सूर्य ग्रह तपाईको राशिबाट 7औं भावमा रहने अवस्था रहेको छ। त्यस्तै मंगल ग्रह 22 गतेसम्म 7औं भावमा, त्यसपछि 8औं भावमा रहने अवस्था देखिन्छ। त्यस्तै बुध ग्रह 9 गतेसम्म 7औं भावमा, त्यसपछि 8औं भावमा रहने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह तपाईको राशिबाट 20 गतेसम्म 8औं भावमा, त्यसपछि 9औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचर या आधारमा हामीले राशिफल तय गरेका छौं। आउनुहोस् प्रवेश गरौँ राशिफल तर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरुका लागि यो 2078 सालको भदौ महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि यो महिना समग्रमा मध्यम समय रहेको छ र पनि 9 गतेसम्मका लागि भने तपाईका कार्ययोजनाहरू सकारात्मक गतिमा बन्न सक्ने, कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको काम कार्यको पक्षमा सन्तोषजनक बन्न सक्छ। यो महिना कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने 9 गतेसम्मको समय राम्रो हो। तपाईले ती योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सहकर्मीहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने सामाजिक र क्रिएटिभ क्षेत्रहरूमा मन जान सक्ने, आफ्नो लक्ष्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। 9 गतेसम्मको समय तपाईले गरेको काम कार्यको पक्षबाट सफलता प्राप्त गर्न सक्ने समय पनि हो भने 9 गते पछिको समय तपाईका लागि अन्तिमसम्म, महिनाको अन्तिम समय त्यति राम्रो छैन। तपाईको कार्यजीवनमा केही उतार चढावहरू आइपर्न सक्ने, अनावश्यक झमेलाहरू आइपर्न सक्ने हुँदा सचेत भएर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको पक्षमा शत्रु पक्ष हावी हुन सक्छन्। त्यो कुरामा ध्यान दिनुहोस् र तपाईले कार्यलाई लिएर छिट्टो अरूलाई विश्वास नगर्नुहोला, नराम्रो काम कार्यमा फस्न सकिन्छ। यी कुराहरूमा तपाईले ध्यान दिएर बढ्नु पर्नेछ। धैर्य, लगनशील र आत्मविश्वासका साथ अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। तपाई कुनै पनि नवीन योजनाहरूमा बढ्दै हुनुहुन्छ भने आफूभन्दा ठूला विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग सल्लाह सुझाव लिएर बढ्नु राम्रो हुनेछ। कृषि पशुधनको क्षेत्र पनि मध्यम रहन सक्ने महिना हो र यो महिना समग्रमा काम कार्यका दृष्टिले तपाईका लागि मध्यम छ भने व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्नेहरूका लागि नयाँ सोच बनाउनु भएको छ। नयाँ व्यापारमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने 9 गतेसम्मका लागि तपाईका लागि राम्रो हुनेछ। सुरु गर्नका लागि, आफ्नो योजनाहरूलाई बढाउनका लागि राम्रो नै रहेको छ। शेयर मार्केटतिर हुनेहरूका लागि पनि 9 गतेसम्मको समय केही प्रतिफल मिल्न सक्ने समय छ। तर 9 गते पछिको समय भने तपाईका लागि त्यति राम्रो छैन। बिजनेस व्यवसायको पक्षमा तपाईले कारोबारहरूमा, ऋण लेनदेनमा पनि विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आर्थिक अनावश्यक फस्न सक्ने महिना पनि बन्नेछ। त्यो कुरामा सजग रहनुहोला। तपाई आफूले गरेका कार्य वा महत्त्वपूर्ण निर्णयहरू राम्रो छ वा नराम्रो छ, त्यो कुरामा सोच विचार गर्दै बढ्नुपर्ने देखिन्छ। आर्थिक दृष्टिले भदौ महिना तपाईका लागि समग्रमा मध्यम समय रहेको छ। आय इन्कम मध्यम रहन सक्ने हो। खर्च अनावश्यक बढ्न सक्ने हुँदा तपाईले खर्चमा बढी ध्यान दिएर बढ्नुपर्ने छ। कारोबारहरूमा पनि ध्यान दिनुपर्ने छ। ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुहोस्। गएको धनहरू फिर्ता पनि नहुन सक्छ। त्यो कुरामा सजग रहनुपर्ने छ भने तपाईको इन्कम
इन्कम अनुसार खर्चलाई म्यानेज गरेर पढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि यो भदौ महिना 9 गतेसम्मको समय रुचि जोस जाँगर केही रहन सक्ने, क्रिएटिभ क्षेत्रमा मन जान सक्ने, तपाईँले मेहनत गरे अनुसार योजना बनाए अनुसार पढाइमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। परीक्षा प्रतियोगिताको क्षेत्र सकारात्मक बन्न सक्ने समय हो भने 9 गते पछिको समय भने पढाइमा पनि तपाईँले अलि बढी मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। पर्याप्त समय जुटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। भदौ महिना तपाईँको स्वास्थ्य क्षेत्रका दृष्टिले यो महिना 22 गते पछिको समय स्वास्थ्यमा प्रतिकूल असर देखिन सक्ने हुँदा त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुहोस्। हात हतियार चोटपटकमा ध्यान दिनुपर्नेछ। 22 गतेभन्दा अगाडिको समय चाहिँ स्वास्थ्य पक्ष सामान्य नै रहन सक्ने, त्यस्तो ठुलो प्रतिकूल असर भने नहोला। यो महिना पारिवारिक जीवनका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि पारिवारिक जीवनमा केही सामान्य असमझदारीपनहरू एकअर्कामा आउन सक्ने, विश्वासको भावनामा कमी आउन सक्ने समय रहेको छ। यो कुरामा ध्यान दिनुहोस् र पारिवारिक जीवनलाई राम्रो बनाउनका लागि परिवारका सदस्यहरूको आवश्यकतालाई पनि तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। एकअर्कामा मेलमिलापपूर्ण वातावरण सृजना गर्नुहोस्। पारिवारिक सम्बन्धलाई राम्रो बनाउन थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्ने, आफूले बोलेको कुरा अरूलाई बिच्छ कि भन्ने कुरामा पनि ध्यान दिएर बढ्नुपर्ने देखिन्छ। पारिवारिक जीवनका दृष्टिले तपाईँका लागि त्यति राम्रो छैन र पनि माङ्गलिक कार्यहरूले गर्दा नजिकपन बढाउन सक्ने अवसर भने जुट्नेछ। यो महिना प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि 20 गतेसम्मको समय त्यति राम्रो छैन। यस एकअर्कामा असमझदारीपन बढ्न सक्छ, मनमुटावको भावना सृजना हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आफ्नो प्रेम र वैवाहिक सम्बन्धको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। उनीहरूले भनेको कुरा पनि कहिलेकाहीँ सुन्ने गरिदिने गरिदिनुहोस् र उनीहरूलाई समय दिने प्रयास गर्नुहोस् अनि राम्रो हुने हो। 20 गते पछिको समय भने तपाईँहरू बीच एकअर्कामा शङ्काको भावनाहरू कम हुँदै जान सक्ने, एकअर्कामा विश्वास बढ्न सक्ने र बिग्रिएको सम्बन्धलाई पनि केही सुधार गर्दै अगाडि बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय देखिन्छ। यो महिना यात्राका दृष्टिले तपाईँको सोच अनुसारको, योजना अनुसारको यात्रामा केही बाधाहरू आइपर्न सक्छ कि त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ भने चन्द्र गोचर अनुसार तपाईँका लागि यो महिनामा केही नराम्रा दिनहरू 4 गते, 5 गते, 14 गते, 15 गते, 23 गते र 24 गते यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन र के कति कुराले राम्रो छैन र अन्य दिनहरू के कति कुराले राम्रा रहेका छन् त्यो जान्नका लागि तपाईँले हाम्रो च्यानल मार्फत दैनिक साँझ 5:30 बजे राशिफल अपलोड गर्ने गरिन्छ। राशिफल हेर्न सुन्न सक्नुहुनेछ। दर्शक एवं श्रोतावृन्द, यो महिना तपाईँ कुनै पनि लटरीजन्य कुराहरूमा भाग लिँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ धुवाँसे रहेको छ। यी कुराहरूको प्रयोग गर्दा तपाईँका लागि लाभ मिल्न सक्ने हो भने यो महिना पश्चिम दिशा फर्केर गरेका कार्यहरू राम्रो हुनेछन् र यो महिना राम्रो बनाउनका लागि ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जप गर्नुहोस् र महिनाको सुरुवात गर्नुहोस्। यो महिना तपाईँले पनि पिपलको बोटमा जल चढाउने गर्नुहोस्। शनिबारको दिनमा शनि स्तोत्र पाठ गर्दा तपाईँको महिना शुभ बन्नेछ, सम्झना योग्य बन्नेछ। तपाईँको यो महिना शुभ रहोस्।